मैले मेरो आफ्नै फोनबाट बनाएको वेबसाइट हेर्न सक्नुहुन्छ। एकदमै मजाले चलिरहेको छ, कुनै पैसा तिरेको छुइनँ, अझै पनि यो फ्रीमै छ र अझैसम्म काम गरिरहेको छु। धेरैजनाले चाहिँ मलाई कमेन्ट बक्समा के सोधिराख्नु भएको छ भने तपाईँको जस्तो एउटा वेबसाइट कसरी बनाउने, एउटा भिडियो बनाइदिनु भनेर मलाई युट्युबको कमेन्ट बक्समा त भइहाल्यो। मलाई पर्सनल पनि मेसेज गरेर धेरैजनाले क्वेसन सोधिराख्नु भएको थियो, रिक्वेस्ट गरिराख्नु भएको थियो। त्यसैले म हजुरहरूलाई एउटा सिम्पल वेबसाइट आफ्नै फोनबाट कसरी बनाउने सम्बन्धी जानकारी गराउँछु। अनि यदि तपाईसँग आफ्नो पिसी हुन्छ नि अनि ल्यापटप तपाईसँग छैन भने के गर्नुहोस् भने तपाईँ यो भिडियो हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईँलाई म यतिको एउटा फ्रीमा वेबसाइट कसरी बनाउने आफ्नै फोनबाट त्यो जानकारी गराउँछु। अनि फेरि पनि भन्दैछु, तपाईँसँग आफ्नो पिसी छैन, तपाईँसँग ल्यापटप छैन भने नि तपाईँले अरू वेबसाइट कसरी बनाउने सम्बन्धी भिडियो युट्युबमा नहेर्नु होला। तपाईँलाई पछि के हुन्छ भने डोमेन नेमहरू हुन्छ, त्यस पछाडि तपाईँको होस्टिङहरू हुन्छ, त्यस पछाडि तपाईँको थिमहरू भयो, त्यस पछाडि तपाईँको प्लगइनहरू भयो। यो धेरै कुराहरू छ वेबसाइटमा। तर यदि तपाईँसँग ल्यापटप पिसी छैन भने तपाईँ यो बारेमा नसोच्नु होला, किनभने तपाईँको फोनदेखि यो लगभग असम्भव छैन त भन्दिनँ। तपाईँले त्यसमा चाहिँ के हुन्छ भने पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यसैले अहिले त तपाईँ त्यता ध्यान नदिनु होला, किनभने तपाईँलाई वेबसाइट कसरी बनाउने त्यो सुरुमा सिक्नुपर्ने हुन्छ। त्यस पछाडि त्यहाँनिर पोस्टहरू कसरी गर्ने त्यो सिक्नुपर्ने हुन्छ र पोस्ट गर्दै गएपछि मात्रै तपाईँले अलिक पछि आफै होस्टिङको बारेमा, डोमेनको बारेमा तपाईँले बिस्तारै आफै जान्नुहुन्छ। अनि प्लगइन के हो त्यो बारेमा आफै बुझ्नुहुन्छ। अनि त्यस पछाडि भयो अर्को के छ, थिमहरू भयो, सबै तपाईँले आफै बिस्तारै सिक्दै जानुहुन्छ। त्यसैले अहिले चाहिँ के गर्नुहोस् भने अहिले तपाईँले यो सबै कुराहरू दिमागबाट निकालिदिनुहोस्। अब के गर्नुहोस् भने वेबसाइट बनाउनको लागि सुरुमा प्ले स्टोर खोल्नुहोस्। प्ले स्टोर खोलिसकेपछि माथि सर्च बारमा वर्डप्रेस लेखेर सर्च गर्नुहोस्। WORDPRESS वर्डप्रेस। वर्डप्रेस लेखेर सर्च गरिसकेपछि तपाईँलाई यहाँनिर वर्डप्रेसको यो एप्लिकेसन मिल्नेछ। मैले यसलाई अलरेडी डाउनलोड गरिसकेको छु। तपाईँले यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि अब के हुन्छ भने अपडेट आइरहेको रहेछ, मैले अपडेट गर्दिनँ। डाउनलोड गरिसकेपछि तपाईँको फोनमा रहेको वर्डप्रेस खोल्नुहोस्। यहाँ मैले मेरो अर्को अकाउन्ट लगइन गरिरहेको छु। म यहाँनिर हजुरलाई देखाउँछु। यहाँ छ रुटिन अफ केराबारी नेपाल। यो चाहिँ मेरो वेबसाइट रहेको छ। यो नयाँ वेबसाइट हो। यसलाई म अहिलेको लागि के गर्छु भने लगआउट गरिदिन्छु। कहाँ छ लगआउट गर्ने, साइट सेटिङ पक्नुहोस् है। वेबसाइटमा गएँ, साइट सेटिङमा गएँ, यहाँ लगआउट छ, यहाँ त छैन। अर्को कहाँ छ लगआउट, यहाँ छ लगआउट। मैले लगआउट गरिदिएँ। अब लगआउट गरिसकेपछि के हुन्छ भने तपाईँकोमा चाहिँ यस्तो खालको इन्टरफेस देखिन्छ जब तपाईँले फर्स्ट टाइम वर्डप्रेस डाउनलोड गर्नुहुन्छ। अनि त्यसपछि यहाँ तलतिर दुईवटा अप्सन दिइरहेको छ। हामीले नयाँ वेबसाइट बनाउन लागेको, त्यसैले हामीले के गर्नुपर्छ भने यहाँनिर लगइन अर साइन अपको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो इमेल आइडी हाल्न भन्छ, अथवा तपाईँले यहाँनिर गुगलदेखि पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ गुगलदेखि कन्टिन्यू गर्नु गइरहेको छु। तपाईँले माथि आफ्नो इमेल एड्रेसबाट पनि गर्न सक्नुहुन्छ, केही फरक परेन। म गुगलमा क्लिक गरिदिन्छु र मेरो फोनमा रहेको जति पनि जिमेल आइडीहरू छ त्यो देखाउनेछ। त्यो मध्येमा एउटामा चुज गर्छु। एउटा चुज गरिसकेपछि अब के हुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ, एकैछिन टाइम लिन्छ। तल दिइरहेको क्रिएट अकाउन्टमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि साइन अप भइहाल्छ। तपाईँको वेबसाइटको लागि डिस्प्ले नेम के राख्न चाहनुहुन्छ त्यो यहाँ दिइरहेको छ। अनि त्यसपछि युजर नेम के राख्न चाहनुहुन्छ त्यो दिइरहेको छ। म चाहिँ अहिलेको लागि यो जस्ताको त्यस्तै छोडिदिन्छु। अनि तल डोनमा क्लिक गरिदिन्छु। तपाईँ चाहिँ यसलाई मिलाउन सक्नुहुन्छ है। मैले डोनमा क्लिक गरिदिएँ र अब यहाँनिर के भनिरहेको छ भने क्रिएट वर्डप्रेस.com साइट भनिरहेको छ। अनि त्यस पछाडि यहाँनिर अर्को अप्सन दिइरहेको छ। अब यहाँ चाहिँ के भनिरहेको छ खासमा भन्ने, यहाँनिर हामीले आफ्नो जुन अघि मैले हजुरलाई भने नि डोमेन नेम होस्टिङहरू भनेको थिएँ हो त्यही कुरा हो। हामीले चाहिँ अहिले पैसा खर्च गर्दैनौँ। त्यसैले सुरुमा चाहिँ हामी के गर्छौँ भने यो क्रिएट वर्डप्रेस.com साइटमा क्लिक गर्छौँ। अहिले चाहिँ हामीले बिना पैसा गरिरहेको छौँ है, त्यही भएर हामीले सुरुकोमा क्लिक गर्छौँ। अब यहाँ क्लिक गरिसकेपछि के हुन्छ भने अब यहाँनिर यो चाहिँ एउटा नयाँ एप्लिकेसन देखाइरहेको छ, डाउनलोड गर्न भनिरहेको छ। हामी यसलाई अहिले डाउनलोड गरिदिन्छौँ अनि कन्टिन्यू क्लिक गरिदिन्छौँ। अब यहाँनिर तपाईँको वेबसाइटको बारेमा जानकारी गराउन भनिरहेको छ। म चाहिँ यत्तिकै न्युज क्लिक गरिदिन्छु। अनि तपाईँलाई थिम दिइरहेको हुन्छ, तपाईँ कुन थिम राख्न चाहनुहुन्छ त्यो चुज गर्न सक्नुहुन्छ। यो थिम भनेको चाहिँ के हो भने नि तपाईँको जुन आफ्नो वेबसाइट छ त्यो कस्तो तरिकाले यहाँनिर सो होस् त्यो यो थिम त्यसलाई भनिन्छ है। पछि कुनै भिडियोमा हजुरलाई डिटेल जानकारी गराउँछु। अहिले चाहिँ कुनै एउटा ऱ्यान्डममा तपाईँ चुज गर्न सक्नुहुन्छ। म चाहिँ ल यही चुज गरिदिएँ। स्किप पनि गर्न सक्नुहुन्छ। वेबसाइट तपाईँको यस्तो तरिकाले देखिन्छ भनेर यहाँनिर प्रिभ्यू दिइरहेको छ। हामी तल चुजमा क्लिक गरौँ। अब तपाईँलाई आफ्नो वेबसाइटको लागि डोमेन नेम लिन भनिरहेको छ। डोमेन नेम भनेको चाहिँ के हो भने जस्तै तपाईँले अहिले भिडियो के देखिराख्नु भएको छ युट्युबदेखि। युट्युब पनि एउटा वेबसाइट हो र युट्युबको डोमेन नेम चाहिँ के छ भने नि youtube.com
तपाईँले यदि कुनै पनि इन्टरनेटमा गएर अथवा इन्टरनेट ब्राउजरमा गएर youtube.com सर्च गर्नुभयो भने यो युट्युबको वेबसाइट खोलिनेछ। त्यसै गरी फेसबुकको के हो facebook.com र मैले पनि एउटा डोमेन नेम लिएको छु फ्रीमा। त्यो चाहिँ के हो भने कुशल KUSHAL कुशल लिम्बू .com अनि फेरि .np। यो चाहिँ हाम्रो नेपालको सबैलाई दिन्छ है, जोसँग नागरिकता छ, जोसँग पान नम्बर छ, उ सबैले यो फ्रीमै .np वाला डोमेन नेम सधैँभरिको लागि पाउँछ। अब हामीले यहाँ माथि कुनै पनि एउटा र्यान्डम अथवा तपाईँले आफ्नो वेबसाइटको डोमेन नेम राख्नुपर्ने हुन्छ। यहाँनिर यो सर्च बारमा म यहाँनिर कुशल KUSL लिम्बू हजुरलाई बुझ्नको लागि कुशल लिम्बू लेखिदिए र हेरौँ यो डोमेन नेम यहाँनिर एभाइलेबल छ कि छैन। हेर्न सक्नुहुन्छ कुशल लिम्बू सम्बन्धी यहाँनिर धेरै नै डोमेन नेमहरू आइरहेको छ। अब तपाईँले पनि यसरी आफ्नो वेबसाइटको लागि डोमेन नेम सर्च गर्नुहोस् अनि तपाईँलाई यो मध्ये कुनै ठिक लागेको एउटा चुज गर्नुहोस्। म यो सुरुकै एउटा चुज गरिदिन्छु हजुरलाई बुझ्नको लागि। अनि त्यस पछाडि क्रिएट साइटमा क्लिक गरिदिउँ र हेर्न सक्नुहुन्छ हाम्रो लगभग हाम्रो वेबसाइट रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर मेरो डोमेन नेम आइसकेको छ कुशल लिम्बू @blog र मेरो साइट टाइटल यहाँनिर के कुरा दिइरहेको छ। हामी अब ओके गरौँ। ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइट यहाँनिर सजिलैसँग बनिसकेको छ। अब हामीलाई यहाँनिर दुईटा अप्सन दिइरहेको छ, सो मी अराउन्ड अनि नो थ्याङ्क्स। यो भनेको चाहिँ मतलब के हो भने नि तपाईँले यदि सो मी अराउन्डमा क्लिक गर्नुभयो भने तपाईँलाई के हुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर यो अप्सनहरू दिइरहेको छ क्या। कुन भने यो अप्सन, यो नेक्स्ट स्टेप भन्ने अप्सन छ नि, यहाँनिर तपाईँलाई थुप्रै अप्सनहरू दिइरहेको छ। अनि तपाईँले त्यहाँनिर नो थ्याङ्क्समा क्लिक गर्नु भने यो अप्सन आउँदैन। मैले चाहिँ त्यहाँ क्लिक गरेर हजुरलाई बुझाइहालेँ। अब हेर्न सक्नुहुन्छ म यहाँनिर अलिकति तल हेर्न सक्नुहुन्छ यहाँनिर यो मेन्युमा यहाँ तल भ्यू साइट अप्सन दिइरहेको छ है। म यहाँ क्लिक गर्छु र हेर्न सक्नुहुन्छ यो मेरो वेबसाइट के छ, मेरो डोमेन नेम कुशल लिम्बू .alt.blog यो मेरो यहाँनिर बनिसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँलाई यदि यो जुन छ माथिको यो तपाईँले अहिले सर्च गर्नुभयो भने यो मेरो वेबसाइट तपाईँलाई मिल्नेछ र मैले यहाँनिर ब्राउज पनि गरिहालेँ। हेर्न सक्नुहुन्छ मैले क्रोम ब्राउजरमा खोलेको छु। होइन अहिले हामी भिडियो लामो हुनसक्छ, हामी यो अहिले त्यता नजाउँ। र हेर्न सक्नुहुन्छ नर्मल एउटा हामीले वेबसाइट बनाइसकेको छौँ। अब यसमा तपाईँले कुनै पनि पोस्ट गर्न चाहनुहुन्छ भने यो जुन प्लस आइकन दिइरहेको छ यहाँ क्लिक गर्नु। अनि त्यस पछाडि तपाईँलाई यहाँनिर के छ भने ब्लग पोस्ट दिइरहेको छ, यहाँ क्लिक गर्नु। अनि अब तपाईँले के छ भने यो चाहिँ मेरो फोनको स्टोरेज अलिक कम छ त्यही भएर अप्सन दिइरहेको छ। तपाईँको फोनमा स्टोरेज राम्रो छ भने यो अप्सन दिँदैन। मेरो जस्तै तपाईँको स्टोरेज फुल छ भने यो अप्सन दिन्छ। हामी यसलाई क्यान्सल गरिदिउँ। क्यान्सल गरिसकेपछि अब यहाँनिर हाम्रो टाइटल दिइरहेको छ अनि हामीलाई यहाँनिर स्टार्ट राइटिङ भनिरहेको छ। अब तपाईँले के सम्बन्धी लेख्दै हुनुहुन्छ त्यसको टाइटल यहाँनिर लेखिदिनु। यो टाइटलमा जस्तै हजुरलाई बुझ्नको लागि म एउटा यहाँनिर पोस्ट पनि गरिदिन्छु ल। यतिकै मैले जे पाएँ त्यो लेखिदिएँ टाइटल है, यो माथिको टाइटल भयो। अनि अब फेरि यहाँनिर स्टार्ट राइटिङमा अब तपाईँले त्यो टाइटल सम्बन्धी यहाँनिर जानकारी गराउनुपर्ने हुन्छ। ठिक छ, मैले यहाँ क्लिक गरेँ यसरी लेखिदिएँ। यसमा तपाईँले फोटो भिडियोहरू पनि एड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो प्लस आइकनमा क्लिक गर्नु। यहाँ छ प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईँलाई थुप्रै अप्सनहरू मिल्नेछ। हेर्न सक्नुहुन्छ प्याराग्राफ छ, हेडिङ छ, मोर, इमेजेस, भिडियो। यसरी तपाईँले यहाँदेखि थुप्रै अप्सनहरू क्लिक गरेर जस्तै कि इमेजमा क्लिक गरेँ मैले, चुज फ्रम डिभाइसमा क्लिक गरेँ। अब मेरो फोनमा रहेको फोटो खोलिन्छ। म एउटा फोटो चुज गरेँ, राइट गरेँ र त्यो फोटो यहाँनिर आइसकेको छ। हेर्न सक्नुहुन्छ हामीले कति सजिलै फोटो पनि लिइसकेको छौँ। अनि फेरि तपाईँ यहाँदेखि अझै तल के लेख्न चाहनुहुन्छ भने प्लस आइकनमा क्लिक गर्नु। अनि त्यसबाट यहाँनिर प्याराग्राफ अप्सन दिइरहेको छ, प्याराग्राफमा क्लिक गर्नु अनि फेरि यसरी लेख्नु र सम्पूर्ण कुराहरू लेखिसकेपछि पोस्ट कसरी गरिन्छ सम्बन्धी मैले हजुरलाई यहाँनिर एउटा सिम्पल आइडिया मात्रै दिइरहेको छु। मलाई पनि खासै त्यति धेरै जानकारी चाहिँ छैन, तर यदि तपाईँले मेरो यहाँ हेर्न सक्नुहुन्छ म हजुरलाई यहाँनिर मेरो एउटा पोस्ट देखाइदिन्छु ल। यहाँ छ यो XML फाइलको छ, डाउनलोड गर्ने। मैले यो अघि भर्खरै अपलोड गरेको छु। यहाँ मेरो यो टाइटल हो अनि मैले यो मेरो फिचर इमेज राखेको छु र त्यस पछाडि फेरि अलिकति जानकारी गराएको छु र यहाँ मैले क्वेसन सोधेको छु र त्यस पछाडि मैले यहाँनिर अलिक एक्सप्लेन गरेको छु। त्यस पछाडि मैले यहाँ फेरि एउटा इमेज राखेको छु र त्यस पछाडि के छ भने फेरि मैले यहाँनिर क्वेसन सोधेको छु, त्यसको आन्सर दिएको छु, फेरि त्यसको आन्सर दिएको छु र त्यसरी नै गर्दै यहाँनिर मैले कुराहरू लेख्दै यहाँनिर फेरि क्वेसन फेरि यहाँ लेखेको छु र त्यस पछाडि फेरि मैले थप जानकारीको लागि यो भिडियो हेर्नु होला भनेर एउटा टेक्स्ट लेखेर मैले यहाँनिर मेरो युट्युबको यहाँनिर यसरी लिङ्क सेयर गरेको छु। ठिक छ, एडभान्स भन्दाखेरि म यतिको चाहिँ पोस्ट गर्नु हजुरहरूलाई सिकाउन सक्छु है। यो जुन तपाईँले राख्नुभएको छ
यतिको तपाईँ जान्न चाहनुहुन्छ। यति मात्रै नभएर के हुन्छ भने नि म हजुरलाई यहाँनिर यहाँ माथि हेर्न सक्नुहुन्छ 3टा थुप्रो अप्सन दिइरहेको छ नि। यहाँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँलाई यहाँनिर पोस्ट सेटिङ अप्सन मिल्छ। यहाँ क्लिक गर्नु र तपाईँलाई यहाँनिर थुप्रै अप्सनहरू दिइरहेको हुन्छ कि, जस्तै कि ट्याग भयो होइन, क्याटेगोरी भयो, फिचर इमेज, यहाँ हेर्न सक्नुहुन्छ तल थुप्रै अप्सनहरू छ। यदि तपाईँहरू यस्तो कुराहरू जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म हजुरहरूलाई अर्को भिडियोमा जानकारी गराइदिनेछु। र तपाईँले यसरी पोस्ट लेखिसकेपछि माथि पब्लिसको अप्सन छ, हामी त्यहाँ क्लिक गरौँ। सम्पूर्ण कुराहरू तपाईँको मिलिसकेपछि चाहिँ अनि ट्यागहरू छ, क्याटेगोरी छ, यत्तिकै म अहिलेको लागि चाहिँ पब्लिस गरिदिन्छु ल। पब्लिस भएन, पब्लिस हुँदैछ हेर्न सक्नुहुन्छ र लगभग यहाँ मेरो पब्लिस भइसकेको छ र मैले भ्यूमा क्लिक गरेँ र हेर्न सक्नुहुन्छ मैले भर्खरै बनाएको मेरो हेर्न सक्नुहुन्छ कति मजाले यहाँनिर देखाइरहेको छ। हेर्नु त भर्खरै मैले पोस्ट गरेको, यहाँनिर मेरो नाम आएको छ अनि मेरो टाइटल यहाँ छ, फोटो यहाँ छ अनि के लेखेको। सिम्पल छ, यस्तो तपाईँले हार्ड यहाँनिर केही पनि दुखाउनु पर्दैन। यो माथि आफ्नो टाइटल लेख्नु होला अनि यहाँनिर तपाईँले थप कुराहरू एड गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले हजुरहरूलाई यति मात्रै सिकायो। भिडियो एकदमै लामो भइसकेको छ मलाई थाहा छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरू अझै थप एडभान्स लेभलमा मैले जति सिकेको त्यो हजुरहरू पनि सिक्न चाहनुहुन्छ भने कमेन्ट बक्समा क्वेसन गरिदिनु होला, म त्यसको एउटा भिडियो बनाइदिनेछु।